जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक र बेदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ नेपाल भारत समन्वयात्मक बैठक सम्बन्धी एक रिपोर्टबाट। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा गत मङ्सिर 20 गते दोस्रो नेपाल भारत समन्वय बैठक सम्पन्न भयो। बैठकका लागि भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक बीडी शर्मा प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी बलको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। सोही अवसरमा उहाँले अमर सशस्त्र प्रहरीहरूको सम्मानमा प्रधान कार्यालयमा रहेको स्मृति वाटिकामा रिथ अर्पण गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले नेपाली वार्ता टोलीको नेतृत्व गर्नुभएको उक्त बैठकमा भारतका तर्फबाट भने एसएसबीका महानिर्देशक बीडी शर्माले वार्ता टोलीको नेतृत्व गर्नुभएको थियो। बैठकमा महानिर्देशक शर्माले सीमा क्षेत्रमा एपीएफको कार्यदक्षताको सराहना गर्नुहुँदै सीमा अपराध नियन्त्रणमा देखाएको सक्रियता र भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। इज प्राउड टु कन्डक्ट स्पेशलाइज्ड ट्रेनिङ इन वेपन ट्याक्टिक्स इन काउन्टर इन्सर्जेन्सी एन्ड जङ्गल वारफेयर अर्डिनेन्स कम्युनिकेसन्स एन्ड इन्टेलिजेन्स इट विल बी आवर प्रिविलेज देयरफॉर if we could train some of your officers and SOs in our premier training institutes. सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले उक्त अवसरमा एपीएफ र एसएसबी दुवै अर्धसैनिक प्रकृतिको सुरक्षा संगठन भएकाले र राज्यले यी दुई संगठनलाई दिएको कार्यादेश पनि मिल्दोजिल्दो रहेकोले आपसी समन्वय र कार्यक्षेत्रमा प्रभावकारी कार्य सम्पादन भइरहेको बताउनु भएको थियो। The people and the government of Nepal and India both have exhibited the peaceful coexistence, sovereign equality and the respect for each other's aspiration and the interest. Armed police force and Sashastra Sima Bal are two paramilitary forces of two border adjoining countries with the same objectives, facing each other, working together with the same goals and objectives. Coordination meeting at local, regional level have been beefed up after the first bilateral talk between the APF and the SSB in New Delhi. After this, second Nepal-Indo border security meeting held in Kathmandu hope and do believe in more frequent cooperation and coordination meeting, mutual support and information sharing and develops as endeavor and the develop as a system procedure in future. बैठकले अवैध हात हतियार, लागू औषधको कारोबार, तस्करी, मानव बेचबिखन लगायत सीमावर्ती क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि उल्लेखनीय भूमिका निर्वाह गर्ने निर्णय पनि गर्यो। यसै गरी दुई संगठनबीच आवश्यक समन्वय एवं सूचना आदान प्रदानको पनि बैठकमा सहमति भएको छ। दुवै देशले आआफ्नो तर्फबाट सीमा स्तम्भको रेखदेख गर्ने साथै एसएसबीले तालिम, बन्दोबस्ती तथा क्षमता विस्तारमा एपीएफलाई सघाउने निर्णय तथा सहमति पनि बैठकमा भयो। बैठककै क्रममा प्रभावकारी समन्वय र सहकार्यका लागि एपीएफको तर्फबाट भारतको नयाँ दिल्लीमा समन्वय अधिकृत खटाउन पनि भारतीय पक्षले आग्रह गरेको थियो। एक्सलेन्सी, देयर आर सम इम्पोर्टेन्ट इन्टरनेशनल सिक्योरिटी म्याटर्स विच रिक्वायर क्विक अटेन्सन। इट वुड बी पर्टिनेंट देयरफॉर टू डेप्युट वन लियाजन अफिसर फ्रम नेपाल एट दिल्ली टू कोअर्डिनेट द जॉइंट एफर्ट्स इन काउंटरिंग टेररिज्म and tackling other cross-border issues immediately. We also need to appoint nodal officers at regional and zonal headquarters of SSB and APF so that any issues of concern can be quickly attended to by us jointly in future. गत वर्ष भारतमा भएको पहिलो बैठकका निर्णय अनुरूपका कार्यहरू फिल्ड लेभलमा लागू हुँदा सकारात्मक परिणाम आएको स्मरण गर्दै यस बैठकका निर्णयहरू पनि क्रमशः लागू गर्दै लगिने निर्णय बैठकले गर्यो।
नेपालमै रहँदा महानिर्देशक शर्माले प्रधान कार्यालयमै आयोजित एक कार्यक्रममा नेपाली भाषामा सम्बोधन समेत गर्नुभएको थियो। दोस्रो नेपाल भारत समन्वय बैठकको क्रममा म र मेरो टिमलाई प्रदान गर्नु भएको स्वागत सत्कारको लागि एपीएफ नेपाललाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्तमा सीमा सुरक्षा तथा सीमावर्ती अपराध नियन्त्रणमा उत्कृष्ट कार्य गरिरहेका एपीएफका महानिरीक्षक लगायत सम्पूर्ण अधिकृत तथा जवानहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल भारत बीचको उक्त समन्वय बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको नेतृत्वमा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कृष्ण कुमार तामाङ पाँचै क्षेत्रका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः जित बहादुर पुन उत्तम खड्का शैलेन्द्र खनाल पुष्पराम केसी रामशरण पौडेल एवं गृह मन्त्रालय परराष्ट्र मन्त्रालय नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृतहरू सहभागी हुनुहुन्थ्यो भने भारतका तर्फबाट एसएसबीका महानिर्देशक बीडी शर्माको नेतृत्वमा आइजीहरू कुलदीप सिंह एसके सिंहल अविनाश चन्द श्याम सिंह तथा डीआईजी श्रवण कुमार सँगसँगै भारतीय गृह मन्त्रालय र नेपाल स्थित भारतीय दूतावासका अधिकृतहरू सहभागी हुनुहुन्थ्यो। नेपालमा नेपाल र भारतको सुरक्षा प्रमुख तहमा द्विपक्षीय वार्ता भएको यो पहिलो अवसर हो। 2069 सालको मङ्सिरमा भारतको दिल्लीमा पहिलो बैठक भएको थियो भने यी दुई बैठक अघि कूटनैतिक तहमा यस्तो किसिमको छलफलहरू हुने गरेको थियो। भारतीय वार्ता टोली गत मङ्सिर 19 गते नेपाल आई 20 गतेको बैठक समापन पश्चात मङ्सिर 21 गते भारत प्रस्थान गरेको थियो। उहाँहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक कृष्ण कुमार तामाङले विमानस्थलमा स्वागत तथा विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बलको निशान भगवती महामाया बगलामुखी माईको ललितपुर कुम्भेश्वर स्थित मन्दिरमा हालै परम्परागत पञ्चवली तथा मङ्सिर पूजा सम्पन्न भयो। गत मङ्सिर 27 गते सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त तथा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्त बगलामुखी मन्दिर जानुभई सङ्कल्प सहितमा वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नायब महानिरीक्षकहरू सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकार मन्त्री परिषदको निर्णयले विभिन्न विभाग तथा कार्यालयमा सर्वा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूको बहाली कार्यक्रम हालै सम्पन्न भयो। मन्त्री परिषदको निर्णयले मानव स्रोत विकास विभागबाट प्रशासन विभाग, प्रशासन विभागबाट महानगरीय सशस्त्र प्रहरी कार्यालय, सीमा सुरक्षा विभागबाट कार्य विभाग, कार्य विभागबाट मानव स्रोत विकास विभाग र महानगरीय सशस्त्र प्रहरी कार्यालयबाट सीमा सुरक्षा विभाग दरबन्दी कायम हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः दुर्जय कुमार राई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सिंहबहादुर श्रेष्ठ र प्रेम कुमार शाहीले हालै आफ्नो दरबन्दीमा बहाली गर्नुभएको हो। सर्वा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूमा सशस्त्र प्रहरी बल कार्य सफलताको शुभकामना व्यक्त गर्दछ। सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन, प्रधान कार्यालय हलचोक, दक्षिणकालीगण खुमलटार, निलबाराहीगण बलम्बु, गोहेश्वरीगण दुवाकोट र राजस्व भन्सार तथा औद्योगिक सुरक्षागण इटहरीमा हालै विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएका छन्। उक्त तालिमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेश श्रेष्ठ, प्रजाभक्त श्रेष्ठ, चिरञ्जीवी कुवर तथा सशस्त्र प्रहरी उपरीक्षकहरू श्यामकाजी कुवर र कुमार न्यौपानेको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले हालै मकवानपुर जिल्लाको उत्तर पश्चिम भेग स्थित राक्सिराङ, खैराङ, भारता र कालिकाटारका करिब 167 बिघा जमिनमा लगाइएको अवैध गाँजा र 11 कट्ठा जमिनमा लगाइएको अवैध अफिम खेती फडानी गरेको छ। एपीएफका तर्फबाट सशस्त्र प्रहरी निरीक्षक शङ्कर शाहको कमान्डमा उक्त टोली परिचालित भएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ 14 सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित विविध सांस्कृतिक कार्यक्रमको दोस्रो भाग, स्वीकार गर्नुहोस्। कोमा
सीमा सुरक्षाका लागि खटेका छौँ, अहिले तराई क्षेत्र जाँदैछौँ। लाला हामी पनि जाँदैछौँ, त्यति जाउँ साथी हो। Bye.
joyous and rapt of fire. Wind, wind, can die, glad of a tile. The joyous and rapt of fire. Point, point, can die, glad of a tile. The joyous and rapt of fire. तपाईँहरू त देश दर्शन गर्दै हिँड्नु भएको रहेछ, भन्नुहोस् के देख्नु हो, हामीलाई पनि सुनाउनुहोस् न। पढाइको सिलसिलामा केही अनुसन्धान पो गर्दै हुनुहुन्छ कि क्या हो? ठिक भन्नुभयो सर तपाईँले, हामी अध्ययनको क्रममा विभिन्न अनुसन्धान गर्दै देशको भिन्न भिन्न भागहरूमा घुम्दैछौँ। त्यसले गर्दा देशको भौगोलिक परिवेशसँग नजिक हुन पाएका छौँ अनि कला संस्कृतिमा रम्दै पनि छौँ। हामीले सुनेका थियौँ हामी नेपालीहरू आआफ्नो भिन्न भिन्न परिचय खोज्दैछौँ रे, भौगोलिक परिवेशमा बाँडिन खोज्दैछौँ रे। अनि के पाउनु भयो त? हेर्नुहोस् सर, यी सबै आआफ्ना स्वार्थका लागि गरिने कुरा मात्र रहेछ। समय र युग अनुसार हामी नेपाली बीच माया, स्नेह र सद्भाव बढिरहेको थियो, बढिरहेछ, बढि नै रहनेछ। खालि हामीले समयको कदर गर्न जान्नुपर्छ। त्यति मात्र होइन सर, नेपालको भौगोलिक विविधतामा पाइने अनेकतामा एकता नै हाम्रो आफ्नोपन हो नि। ठिक भन्नुभयो बहिनी तपाईँले, हामी नेपालीहरूले आफ्नोपन बिर्सनु हुँदैन, समयको कदर पनि गर्नुपर्छ। एक अर्का बिचको सद्भावलाई बिग्रन दिनु हुँदैन, यो नै नेपालीहरूको अनेकतामा एकताको विशेषता हो। आपसी प्रेम र सद्भावले नै मेचीदेखि महाकाली, हिमाल पहाड तराई, कोही कसैलाई बन्न दिने छैनौ पराई। हो सर, हामी नेपाली नेपाली बीच फाटो ल्याउन खोज्नेहरूको भन्दा भन्दै भन्नेको बोली सकिन्छ, सुन्दा सुन्दै सुन्नेको जुनी सकिन्छ। ओहो, कवितै फुरे नि त बहिनी। त्यही त, यो प्राकृतिक विविधता र सुन्दरता देखेर त्यसै गाउँ गाउँ नाचु नाचु लागिरहेको छ मलाई त। साथीहरू सुरु गरौँ न। भन्दा भन्दै भन्नेको बोली सकिन्छ, भन्दा भन्दै भन्नेको बोली सकिन्छ, भन्दा भन्दै भन्नेको बोली सकिन्छ, सुन्दा
घुमिरहन्छ माया चलिरहन्छ।